वैदेशिक रोजगार का लागि अब श्रम स्वीकृति लिन काठमाडौँ धाउनु नपर्ने भएको छ। श्रम स्वीकृति को नवीकरण मात्रै हुँदै आएको जनकपुर र विराटनगरबाट पनि अब वैदेशिक रोजगारी में जानेहरूलाई व्यक्तिगत तथा संस्थागत श्रम स्वीकृति दिइने भएको छ। यसअघि पुनः श्रम स्वीकृति मात्रै हुँदै आएका यी कार्यालयबाट आउँदो आइतबार अर्थात पुष 24 गतेदेखि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति पनि प्रदान हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय का सचिव एक नारायण अर्यालले जानकारी दिए। वैदेशिक रोजगार कार्यालय काठमाडौँमा मात्र प्रदान हुँदै आएको संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सेवालाई श्रम मन्त्रालयले केही समय यता प्रदेश स्तरमा विस्तार गर्दै लगेको छ। वैदेशिक रोजगार कार्यालय पोखरा र बुटवलबाट केही समय अघिदेखि नै संस्थागत व्यक्तिगत र पुनः श्रम स्वीकृति सेवा प्रदान हुँदै आएको छ। यस्तै श्रम तथा रोजगार कार्यालय सुर्खेत र धनगढीबाट पनि पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति प्रदान हुन्छ भने अब आउँदो आइतबारदेखि विराटनगर र जनकपुरमा रहेका श्रम तथा रोजगार कार्यालयबाट समेत सबै खाले श्रम स्वीकृति पाइने व्यवस्था हुने भएको हो। सँगै साथै प्रदेशबाट सबै खाले श्रम स्वीकृति लिन सकिने व्यवस्था भएको छ। श्रम स्वीकृति लिनका लागि भौतिक रूपमा कार्यालयमै उपस्थित हुनुपर्ने र विभिन्न झन्झट हुने समस्यालाई चिर्दै अनलाइन मार्फत नै सबै खाले श्रम स्वीकृति लिन सकिने व्यवस्था भएको भन्दै मन्त्रालयले श्रम कार्यालय विराटनगर र जनकपुरबाट समेत सहज रूपमा सेवा लिन अनुरोध गरेको छ। कम्प्युटर प्रणालीबाट नै निर्धारण हुने मिति र समयका आधारमा स्वीकृति प्रदान गर्ने प्रणाली भएकाले समयमै आवेदन नदिने र अन्तिम समयमा श्रम स्वीकृति लिन खोज्दा समस्या हुँदै आएको छ। त्यसैले श्रम स्वीकृतिका लागि समयमा नै अनलाइन आवेदन दिएर बिना झन्झट सेवा लिन मन्त्रालयले आग्रह गरेको छ। पछिल्लो समय श्रम मन्त्रालय र यस मार्फतका निकायबाट प्रदान हुने सेवालाई छिटो र सरल रूपमा लिन मिल्ने गरी अनलाइन प्रणालीको विकास गरिएको छ। सबै खाले श्रम स्वीकृति पूर्ण रूपमा अनलाइन मार्फत नै प्रदान हुन्छ।